ल साथीहरू यो चाहिँ हाम्रो टोटल कम्पनीको हैन बाइक धुने मेसिन हो। यसलाई पुरै सर्भिसिङ गरेर आएको, बिग्रेको पनि छैन, केही पनि भएको छैन, खालि सर्भिसिङ मात्रै गरे हो हैन। टाइममा सर्भिसिङ गर्नुपर्छ। राम्रोसँग हेर्नुहोस्, सब फुल डिटेल छ कसरी फिटिङ गर्ने भनेर हैन। टक्क पिस्टन हान्ने हो हैन, माथिबाट पिस्टन हाल्नुपर्छ। टक्क यहाँ कालो वासर लाग्छ, एउटा वासर हान्ने हो। त्यसपछि एउटा केही पेचकसको सहायताले यसलाई मजाले वासर नकट्ने हिसाबमा यसको माथिबाट प्लास्टिकको हाल्नुपर्छ यो वासर। त्यसको माथिबाट फेरि वासर, त्यही प्रोसेसमा हैन 3टा पिस्टन हुन्छ। हेर्नु है साथीहरू, राम्रोसँग फास्ट नगरिकन आरामले। सजिलो छ, एकदम सजिलो छ फिटिङ गर्नु। वासर लाग्छ, सानो वासर। अनि त्यसपछि के लाग्छ, यो लाग्छ। के हो यो वासर हो दाइ। त्यसपछि नट लाग्छ 10 नम्बरको। यो त्यो बाइकको काम युट्युबबाट सिक्यो हो। फेरि कालो वासर हान्ने। यो वासर हाल्नुभन्दा अगाडि यो प्लास्टिकको साइडमा हाल्नुपर्छ हैन। त्यसले चाहिँ तपाईँको यो वासरको यो पिस्टन टाइट गरेर राख्छ कि कम्प्रेसर बनाउँछ मजाले। त्यसपछि बेरिङ हाल्ने चट्टा। अनि त्यसपछि मोबिल हाल्ने, नयाँ मोबिल चट्टा पाराले गाइज आरामले हाल्ने मोबिल। त्यही हाम्रो सर्भिसिङ। धेरै गाह्रो छैन, सजिलो छ। यहाँ एउटा वासर लाग्छ है सानो, नबिर्सिकन। अनि त्यो माथि हाल्ने टक्क। त्यसपछि टक्क फिट गर्ने। सक्यो हाम्रो सर्भिसिङ। केही बुझ्नु भएन भने मेसेज गर्नु होला, फुल भिडियो डिटेलमा सिकाइदिन्छु म तपाईँहरूलाई। यही पनि टायरको बारेमा थाहा छैन क्या।